अबे ना ही ना अब इस तो कि लिख रहे थे नून समय हो रहा है भेट ना उसे मत तिम्रे बैठ कर चुप तिम्रे याद आऊँ तो मत तिम्रे तस्वीर में सबैको जिन्दगीमा एउटा कथा छ सबैको जीवनमा एउटा व्यथा छ संघर्ष छ संघर्ष बिनाको मानिस त दुःख बिनाको मानिस त तपाईले संसार पाउनु नै हुन्न एउटा कुरा के सोच्नुस् भने तपाईलाई दुःखले एक्लै हिन्न बाँच्न पनि सिकाउँछ बाहर उठे जस्तो लाग्ला है तपाईलाई मुख पनि देख्दै छ के गर्नु बाहर बाहर तो बजे नहीं के नहीं सो नमस्कार सबैलाई यो एसएस भिजन आर्ट च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ हैन धेरै बजी म फेरि एउटा भिडियो लिएर आइसकेको छु यो के छ भन्दाखेरि यो बिचको केही समयमा भनौँ न एउटा जानकारी चाहिँ के दिन चाहे भन्दाखेरि अबको अब पश्चात के अरे भिडियोहरू चाहिँ प्रायः जस्तो शनिबार नै आउने गर्छ होइन त्यसको लागि सो सरी किनभने काम व्यस्तता अरू केही व्यस्तताले गर्दाखेरि मैले भिडियो ल्याउन सकिरहेको छैन किनभने अब आफ्नो पर्सनल लाइफलाई र एउटा हुन्छ नि निजी जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा सबैमा हुन्छ सो ढिला नगरी तपाईँहरूलाई यो के भन्छ एसएस भिजन आर्ट च्यानलमा फेरि पनि स्वागत छ तपाईँहरूको के माया ममता जसरी पाइरहेको छु मैले मेरो यो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद सो आज पनि म एउटा कविता लिएर आइसकेको छु र कविताको शीर्षक छ माया होइन आजकल के गर्ने फिल्म हेऱ्यो रोमान्स नै रोमान्सकै बारेमा छ लभ स्टोरीको बारेमा छ केही हेऱ्यो लभ स्टोरी के होइन यो चलेको यस्तै छ होइन सो भनौँ न हुन त छ मान्छेहरूले अरूहरू नि कन्टेन्टहरू लिएर आइरहेको छन् त्यो बाहेक होइन सो आज चाहिँ आज फेरि पनि एउटा कविता लिएर आएको छु ल ढिला नगरी सुरु गरौँ है त कविताको शीर्षक भनिहालेँ मैले माया यो कविता 2080 साल 4 महिना 3 गते मैले आफैले लेखेको थिएँ योभन्दा अघिल्लो कविता मैले भने नि योभन्दा अघिल्लो कविता मैले आफ्नो नभएर यो अरूको कविता मैले लेखेर भनेको थिएँ र यो चाहिँ मेरो आफ्नै कविता रहेको छ सो पहिले जसरी भनौँ ब्याकग्राउन्डलाई इग्नोर गर्दै हामी भिडियोको लागि अगाडि बढ्नेछौँ र सुरु गर्नेछौँ माया कसरी बस्यो माया तिमीसँग पत्तो भएन कसरी बस्यो माया तिमीसँग पत्तो भएन ध्यान मेरो तिम्रोतिर भए अन्त कतै भएन के गर्नु होइन भिडियो बनाउने मलाई छैन एकछिन ब्याकग्राउन्डलाई बद्न दिनुहोस् त्यसपछि हामी आफ्नो फेरि पनि सुरु गर्नेछौँ गाह्रो छ कि हामी र फेरि पनि ब्याकग्राउन्डलाई इग्नोर गर्दै फेरि पनि हामीले सुरु गर्नेछौँ यो कविता कविताको शीर्षक छ माया कसरी बस्यो माया तिमीसँग पत्तो भएन कसरी बस्यो माया तिमीसँग पत्तो भएन ध्यान मेरो तिम्रोतिर बाहेक अन्त कतै गएन ध्यान मेरो तिम्रोतिर बाहेक अन्त कतै गएन रिसाउँछु म कहिलेकाहीँ मन दुख्छ तब रिसाउँछु म कहिलेकाहीँ मन दुख्छ तब देख्दा तिमीलाई शान्त हुन्छु भन्ने गर्छु अब देख्दा तिमीलाई शान्त हुन्छु भन्ने गर्छु अब समय हुँदा भेट्न आउँछु तिम्रै बाटो कुर्छु समय हुँदा भेट्न आउँछु तिम्रै बाटो कुर्छु तिम्रो याद आउँदा म त तिम्रो तस्विर मात्र हेर्छु तिम्रो याद आउँदा म त तिम्रै तस्विर हेर्छु छटपटाहट त लाग्छ प्राय तिमीलाई नदेख्दा छटपटाहट त लाग्छ प्राय तिमीलाई नदेख्दा शान्त हुन्छ तन मेरो तिमीलाई मैले हेरिराख्दा शान्त हुन्छ तन अनि मन मेरो तिमीलाई मैले हेर्दा कस्तो रोग लाग्यो खै भन्ने थाहै भएन कस्तो रोग लाग्यो भन्ने खै थाहै भएन तिमीलाई बाहेक मेरो मनलाई अरू कोही पनि चाहिएन तिमीलाई बाहेक मेरो मनलाई अरू केही पनि चाहिएन माया ममता स्नेह प्रेम गर्छु तिमीलाई मात्र माया ममता स्नेह प्रेम गर्छु तिमीलाई मात्र
तिमी नै हो मेरो जीवनको महत्त्वपूर्ण पात्र, तिमी नै हो मेरो जीवनको महत्त्वपूर्ण पात्र। र यसरी भनौँ न, यहाँ कविताहरू सकिएको छ। के छ भन्दाखेरि, यो जिन्दगीको मोडमा आइसक्दाखेरि कहिलेकाहीँ यस्तो पनि भइदिन्छ कि हजारौँ सपनाहरू अटाउने इन्नोयनमा कहिलेकाहीँ होइन दुई थोपा आँसु पनि अटाउन कि के भन्ने होइन। यस्तो अब भनौँ न, के छ भन्दाखेरि जिन्दगी यस्तै नै हो भनिन्छ नि। मान्छेले हामीले कस्तो हुनुपर्छ भन्दाखेरि, हाम्रो जीवन जिन्दगी त फुल जस्तो हुनुपर्छ अरे क्या। जन्ती हो जाँदा होस् या मलाई पनि दुवै बेला काम लाग्छ क्या। यो तपाईँहरूले कहीँ लेखेको सुन्नु पनि भएको होला होइन। साँच्चै नै फुल यस्तो चिज हो, सोक हुँदा होस् या कतै भनौँ न सेलिब्रेसन भनौँ सम्मान कार्यक्रममा होस्, त्यहाँ फुलको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ क्या। यस्तै हो, अनि एउटा यस्तो नै हुन्छ कि होइन, एउटा कतै लेखेको थिएँ होइन, मतलब मैले त्यो चाहिँ टिपेर राखेको थिएँ। मैले भनेको थिएँ राम्रो कुराहरूको सबैले अनुसरण गर्छ, त्यसलाई टिपेर राख्छ, के गर्छ, कसैले त्यसलाई बानीमा उतार्छ होइन। एउटा लेखेको थिएँ, संसारमा त्यो मान्छे हुन्छ जसको शिरमा आमा बुवाको हात हुन्छ, म त्यो अभागी हुँ जसको शिरमा एक्लोपनको अस्त्र सदैव घुमिरहन्छ अरे। यसको के छ भने, यसको खासमा के हो खासै त थाहा भएन होइन। अब यस्तै हो, केही लेखहरू छ जुन भनौँ न, एउटाले चाहिँ के भनेको छ भन्दाखेरि, मन्दिरमा आफूले गरेको पाप मेटाउन फुल चुडेर होइन गएको थिएँ, जहाँ फुल टिपेर मैले अर्को पाप गरिदिएँ अरे क्या। मान्छेले होइन आफ्नो पाप मेटाउनको लागि एउटा फुल टिपेर गएको थियो, र त्यो फुल टिपेर उसले अर्को पाप गरिरहेको छ भने उसलाई त्यो कुराको अवगत नै छैन कि। यस्तो हुन्छ मान्छेको जिन्दगी, यस्तै हो होइन। यस्तो हुन्छ, सपनाहरू त सबै पुरा नहोला मान्छेको होइन, तर हामीले आशाहरूलाई चाहिँ कहिले पनि मर्न दिनुहुन्न कि। सो जिन्दगीमा यस्तो अनेक कुराहरू छ कि मान्छेले धेरै कुराहरू एक एक आफूले गरेको एक एक कार्यबाट नै सिक्न सक्छ होइन। सो सरी गाइज होइन, मान्छेहरूलाई धेरै बोलेको मन पर्दैन, मान्छेहरूलाई भनौँ एउटा विभिन्न मनोरञ्जनहरू चाहिएको हुन्छ। सो तपाईँहरूलाई मनोरञ्जन चाहिएको छ भने अथवा राम्रो राम्रो कुराहरू भ्लगहरू मन पराउनुहुन्छ भने थुप्रै च्यानलहरू छ राम्रो। म चाहिँ यस्तो के हुन्छ भन्छु भन्दाखेरि, जसले एउटा राम्रो तपाईँहरूलाई एउटा राम्रो कन्टेन्ट दिइरहेको छ होइन, जसले तपाईँहरूलाई राम्रोसँग एउटा भनौँ न ज्ञानवर्धक कुराहरू तपाईँलाई मनोरञ्जन दिइरहेको छ, उसको तपाईँले सधैँ पनि सपोर्ट गर्नुपर्ने हुन्छ होइन। सो यति भन्दै अब ढिला नगरी आज पनि म सुरेश बहादुर केसी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु, र अर्को शनिबार फेरि पनि नयाँ भिडियो लिएर आउने बाचाका सहित बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल, जय गोर्खा।